सबैलाई जय मसीह म विश्वास गर्छु तपाईहरु सबै जना सन्चै परमेश्वरलाई महिमा भएकोस् हालेलुया यो समयको लागि अनि म आज स्पेशल तपाईहरुको बीचमा तपाईहरु सबै जना यो युथ फेलोशिप भएको कारणले हैन जवानको एउटा सेवकाई भएको कारणले गर्दाखेरि अनि म जवानको बीचमा तपाईहरुको बीचमा आएको हुनाले गर्दा म तपाईहरुको बीचमा हुनु त यो सबैको लागि छ तर स्पेशल जवानलाई म फोकस गर्दै यो कुरा बोल्न गइरहेको छु आजको वचन यो चाहिँ के हो भन्दाखेरि कि हाम्रो जिन्दगीलाई हामीले परमेश्वरमा बढाउने चाहिँ कसरी मतलब एउटा कस्तो कुरा गर्नुपर्छ हाम्रो जिन्दगीलाई भन्ने कुरा म तपाईँलाई लान चाहन्छु जसरी पाउलले भन्छ मलाई राम्रो लाग्छ जवानको विषयमा उसले तिमोथीको पुस्तकमा तिमोथीलाई पाउलले भन्छ पहिलो तिमोथी हामीले 4:12-13 हेऱ्यो भने 12 भन्छ तिमोथी तिमी जवान छौ तिमी एउटा यङ छौ एउटा तिमी बढ्दै छौ प्रभुमा तिमीले एउटा मण्डली चलाउँदै छौ एउटा तिमी लिडर हौ अनि उसले के भन्छ भने तिमोथीलाई उसले भन्छ पाउलले तिमी जवान छौ अनि तिमी जवान छौ भन्दैमा कसैले तिमीलाई हेला नगरोस् भन्छ क्या उसले तिमी जवान छौ भन्दैमा कसैले तिमीलाई नपत्याउने नहोस् कतिचोटि हाम्रो मण्डलीमा के छ भन्दाखेरि प्रब्लम मैले देखेको इभन म आफै पनि एउटा त्यो सिचुएसनबाट भएर आएको कारणले गर्दा कतिचोटि जवान छ भन्नु बित्तिकै कतिचोटि जवानमा भएको वरदान जवानमा भएको गिफ्ट जवानमा भएको परमेश्वरको कलिङलाई कतिचोटि मान्छेले बुझिदिँदैन क्या होइन कतिचोटि मान्छेले के भन्छ भने हिजो अस्ति भर्खरको यिनीहरू जवान होइन केही जानेको छैन अस्ति भर्खरको जवान हामीले त्यो टाइपको कुराहरू आइरहेको हुन्छ कतिचोटि अनि तर पावलले त्यही कुराहरूलाई थाहा गरेको कारणले उसले के भन्छ भने जवान छौ भन्दैमा तिमीलाई कसैले पनि तुच्छ नठानोस् कसैले पनि तिमीलाई हेला नगरोस् तर उसले राम्रो कुरा मलाई राम्रो के लाग्छ भन्दा तर उसले एउटा शिक्षा पनि दिन्छ क्या तिमोथीलाई पावलले त्यो शिक्षा के दिन्छ भने तर तिमी चाहिँ विश्वासीहरूको अगाडि तिमी चाहिँ बोली वचनमा आचरणमा तिम्रो प्रेममा विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण भन एउटा इक्जाम्पल हो विश्वासीको अगाडि प्रियजन म तपाईँलाई के भन्छु भन्दाखेरि हामी नि म राम्रो छु त भन्ने कुराले मात्र हुँदैन है सुन्नुहोस् है तर तपाईँ जब राम्रो हुनुहुन्छ नि होइन त्यो चाहिँ तपाईँ उदाहरण पनि हुनुपर्छ या देखिनुपर्छ कतिचोटि हामी के भन्छ नि परमेश्वर र म बिचको सम्बन्ध छँदैछ नि अरूले जेसुकै भन्नुहोस् न भन्छ छ द्याट्स ट्रु परमेश्वर तपाईँ मेरो बिचको सम्बन्ध छ अरूले जेसुकै भन्नुहोस् भन्नुहोस् इट्स ओके तर प्रेजन म तपाईँलाई भन्छु त्यो भन्नु चाहिँ फेरि एउटा मूर्खता पनि हो किनभने परमेश्वर हाम्रो बिचको सम्बन्ध त छ हाम्रो छ तर प्रेजन कतिचोटि परमेश्वर हामी बिच भएको सम्बन्ध चाहिँ मानिसमा त्यो देखिनु पनि पर्छ क्या उदाहरणको रूपमा त्यही कारण पावलले तिमोथीलाई एउटा राम्रो शिक्षा दिन्छ उसले भन्छ कि तर विश्वासीहरूको अगाडि तिमी एउटा उदाहरण बन त्यो उदाहरण चाहिँ के हो भन्दाखेरि तिम्रो बोली वचन तिम्रो आचरण तिम्रो व्यवहारमा तिम्रो हरेक कुरामा तिमी जवान छौ कसैले तिमीलाई तुच्छ नठानोस् तर हरेक कुरामा तिमी चाहिँ एउटा उदाहरण बन भन्छ अनि मलाई राम्रो लाग्छ उसले भन्छ म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी यो सुसमाचार सुनाइराख वचन प्रचारमा बढिराख भन्छ प्रियजन मैले तपाईँलाई आज स्पेसल लान चाहेको एउटा मेन फोकस एउटा मेन कुरा के हो भन्दाखेरि हाम्रो जिन्दगीलाई हामीले कसरी चाहिँ एउटा राम्रो बनाउँदै लाने त हाम्रो जिन्दगीलाई कसरी चाहिँ हामी परमेश्वरमा अघि बढाउने भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु अनि यो वचनको स्पेसल टपिक चाहिँ म तपाईँलाई के भन्छु भने हामीले जहिले पनि फर्स्ट प्रायोरिटी हाम्रो पहिलो प्राथमिकता परमेश्वरलाई दिनुपर्छ आमेन कि म तपाईँलाई आज वचन स्पेसल यो अनुसार टपिक अनुसार म के भन्छु भने हाम्रो पहिलो प्राथमिकता प्रायोरिटी जुन फर्स्ट प्रायोरिटी जुन हाम्रो पहिलो प्राथमिकता जहिले पनि परमेश्वरलाई दिउँ प्रेजन पावलले जब तिमोथीलाई जब उदाहरण उसले दिँदै थियो जब तिमोथीलाई उसले पावलले एउटा शिक्षा दिँदै थियो जब पावलले तिमोथीलाई केही सल्लाह दिँदै थियो उसले उसको त्यो हरेक सल्लाहको पछाडि एउटै मात्र रिजन पाइन्छ त्यो रिजन के हो भन्दाखेरि परमेश्वरलाई प्राथमिकता दिने कुरा पाउँछ परमेश्वरलाई दिने पहिलो प्राथमिकता अहिलेको समयमा के छ भन्दाखेरि धेरैचोटि मैले मण्डलीहरूमा देखेको प्रब्लम जवानहरूमा देखेको समस्या त्यो के छ भन्दाखेरि धेरैचोटि इभन यो जवानमा मात्रै होइन इभन विश्वासीमा नै त्यो विश्वासीमा देखेको एउटा प्रब्लम के छ भने विश्वासीहरू धेरैचोटि मैले देखेको उनीहरूको पहिलो प्राथमिकता कतिचोटि परमेश्वर हुँदैन क्या अनि जब पहिलो प्राथमिकता हाम्रो परमेश्वर हुँदैन तब हाम्रो प्राथमिकता अरूतिर जानु थाल्छ धन दौलत कमाउनुपर्छ गर्नुपर्छ धेरैचोटि तपाईँलाई थाहा छ जब म अमेरिका आएँ अमेरिका आउनु बित्तिकै जब मैले पाइला टेकेँ अनि मैले प्रार्थना गर्दै थिएँ केही हप्तापछि केही समयपछि म प्रार्थनामा जब बसिरहेको थिएँ मलाई त्यति बेला प्रभु यीशु ख्रीष्टले जब बोल्नुभयो उहाँले मलाई एउटा राम्रो कुरा बताउनु भयो क्या अनि त्यो कुराले चाहिँ मेरो आँखा त खुल्यो मैले जान्ने त्यो कुरा त तर मलाई नराम्रो पनि लाग्यो त्यो कुरा चाहिँ के हो भन्दाखेरि जब मैले अमेरिका आएर पाइला टेकेँ मैले प्रार्थना गरेँ तब मलाई परमेश्वरले त्यति बेला भन्नुभयो प्रार्थना गर्दै गर
यानी जब जति पनि अमेरिकामा मानिसहरू छन् नि अहिले धेरै जना स्पेशल जब नेपालीको बीचमा जब म सेवकाय गर्ने भएको कारणले गर्दा उहाँले मलाई भन्नुभयो त्यति बेलासम्म सुभाष अहिले धेरै मानिसहरू विश्वासीहरू यहाँ नराम्रो छैन राम्रो छ सेवा सङ्गति जान्छ उनीहरू नराम्रो कामहरू नराम्रो गर्ने भएको छैन नराम्रो खानेकुराहरू खाने भएको छैन राम्रो छ बट तर तिनीहरू भित्रबाट ड्राई छ भन्नुभएको उहाँले मलाई ड्राई सुक्खा छ नराम्रो छैन विश्वासीहरू राम्रो छ है उनीहरूको हरेक कुराहरू असल छ उनीहरूको बोली वचन राम्रो सबै कुरा हुँदैछ तर पनि भित्रबाट सुक्खा छ भन्नुभएको उहाँले अनि त्यो सुक्खा भएको कारण के हो त प्रभु मैले जब सोधेँ उहाँले मलाई एउटै मात्र रिजन बताउनु त्यो रिजन के हो थाहा छ कि उनीहरूले पहिलो प्राथमिकता परमेश्वरलाई नदिएको कुरा बताउनु पहिलो प्राथमिकता परमेश्वरलाई नदिएको बताउनु सुन्नुहोस् प्रियजन तपाईँ राम्रो विश्वासी होला तपाईँ मण्डली जानुहुन्छ तपाईँ सबै कुरा तपाईँमा तपाईँले गलत काम गर्नुभएको छैन तपाईँले नराम्रो कुरा खानुभएको छैन द्याट्स ओके तर प्रियजन सुन्नुहोस् म तपाईँलाई भन्छु तर तपाईँको पहिलो प्राथमिकता जब परमेश्वरलाई हुँदैन नि तपाईँ भित्रबाट सुकिरहेको हुन्छ क्या प्रियजन अनि जब तपाईँ भित्रबाट सुक्नु थाल्नुहुन्छ तपाईँको जिन्दगीमा तपाईँ प्राथमिकता अरू कुरालाई दिन थाल्नुहुन्छ अरू कुरामा तपाईँको फोकस जान्छ क्या तपाईँको केन्द्र जुन भन्छ नि हाम्रो के भन्छ तपाईँको हेर्ने दृष्टिकोण हरेक कुराहरू चेन्ज हुन थाल्छ किन भन्दा जब तपाईँको प्राथमिकता परमेश्वरतिर हुँदैन तब तपाईँको प्राथमिकता अरूतिर जान्छ तपाईँलाई म भन्नु प्रयोजन अहिलेको समयमा कतिचोटि मान्छेहरू किन खराबीमा पर्छन् किन मान्छेहरू किन धेरै समस्यामा पर्छन् किन मान्छेहरू धेरैचोटि डराउँछन् किन भन्दा उनीहरूको प्राथमिकता जब परमेश्वरतिर हुँदैन नि तब उनीहरूको जीवनमा अनेक कुराहरू आउन थाल्छ प्रयोजन अनेक समस्याहरू आउन थाल्छ त्यसको मतलब उसले परमेश्वरलाई प्राथमिकता नदिएको कारणले परमेश्वरले उसलाई त्यो समस्यामा हालेको होइन धेरैचोटि हामी के भन्छौँ भने कतिचोटि हामी के सोच्छौँ भन्दाखेरि मैले ला यो गरेँ अनि त्यो गरेँ त्यही भएर परमेश्वरले मलाई समस्यामा हाल्नुभयो भन्छौँ क्या हामी तर अह होइन प्रयोजन सुन्नुहोस् है म तपाईँलाई भन्छु प्राथमिकता परमेश्वरलाई नदिएको कारणले परमेश्वरले समस्यामा हालेको होइन तर प्राथमिकता नदिँदाखेरि प्रयोजन अरू कुरालाई जब मानिसले प्राथमिकता दिनु थाल्छ नि तब ऊ आफै समस्यामा पर्न थाल्छ तब उसको जीवनमा आफै गाह्रो अवस्थाहरू आउन थाल्छ प्रयोजन उसको जीवनमा आफै समस्याले उसलाई घेर्न थाल्छ क्या प्रयोजन अनि डे बाई डे उसको जिन्दगी परमेश्वरदेखि टाढा हुन थालिरहेको हुन्छ तर प्रियजन म तपाईँलाई भन्छु सुन्नुहोस् योसेफ एउटा जवान व्यक्ति थियो योसेफ बुढो थिएन है योसेफ जवान थियो इभन तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ ऊ त झन् हेर्दैखेरि नि कलकल आउँदै थियो मतलब आई मिन लाग्छ ऊ 16-17 वर्ष ठिटो थियो हुन्छ नि उडेको चरा पक्रिने भन्छ नि हाम्रो नेपालीको भाषामा कचोटि होइन सायद त्यति थियो राम्रो थियो क्या किनभने त्यहाँ बाइबलले त्यहाँनिर डिस्क्राइब गर्दाखेरि भन्छ उसको रातो रातो गाला होइन निचार्दाखेरि त्यहीँदेखि मतलब रगत निक्लेला जस्तो एकदम एकदम यङ एकदम राम्रो थियो तर त्यो जवान जवान योसेफलाई जब पोथीफोरको श्रीमतीले उसलाई आफूसँग व्यभिचार गर्नलाई बोलाउँछ नि डेफिनेटली म भन्छु पोथीफोरको श्रीमती नराम्री चाहिँ थिएन है साँच्ची नै थिएन किनकि पोथीफोर आफैमा एउटा जनरल थियो त्यति बेलाको समय ऊ नायकी थियो त्यति बेलाको समयमा एउटा कप्तान थियो भनौँ न होइन अनि त्यो मान्छेले त्यति बेलाको समय पक्कै पनि उसको श्रीमती एउटा हेल्दी र राम्री नै थियो तर त्यस्तो श्रीमतीले उसलाई जब योसेफलाई चाहिँ त्यो राम्रो देखेर जब व्यभिचारको लागि बोलाउँदाखेरि पनि पक्रिँदा जबरजस्ती गर्दा नि योसेफ भाग्न सक्छ एउटै मात्र त्यसको पछाडि रिजन छ क्या त्यो रिजन के हो भन्दा योसेफले जहिले पनि परमेश्वरलाई प्राथमिकता दिन्थ्यो फर्स्ट प्रायोरिटी आज कतिचोटि मान्छेहरू किन त्यो कुराहरूबाट भाग्न सकेको हुँदैन जवानहरू कतिचोटि मान्छेहरू इभन जवान मात्र नभनौँ कतिचोटि मानिसहरू नै म देख्छु यहाँनिर कति ठाउँमा मानिसहरू इभन वैवाहिक पुरुषहरू वैवाहिक स्त्रीहरू किन त्यो कुरादेखि उनीहरू अलग हुन सक्दैन भन्दा किन भन्दा नि प्रयोजन उनीहरूको पहिलो प्राथमिकता परमेश्वर भइरहेको हुँदैन फर्स्ट प्रायोरिटी उनीहरूको परमेश्वर भइरहेको हुँदैन तपाईँलाई म थोरै समय भएको कारणले गर्दा म वर्सहरू धेरै पढ्न चाहन्न तर म तपाईँलाई डिस्क्राइब गर्न चाहन्छु इभन हामी सबैले बाइबल पढिरहेको हुन्छौँ म विश्वास गर्छु तपाईँहरूलाई धेरै थाहा छ यो कुराहरूमा तपाईँले जब हेर्नुहुन्छ नि जब म तपाईँलाई हुन्छु गोलियत अगाडि लडाइँ गर्न आउँदाखेरि किन त्यो सबै इजरायलीहरू त्यत्रो त्यो इजरायली सेनाहरू किन एकजना गोलियतदेखि डराएर पछि बसिरहेको थियो तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ यो कुरा समुएलको पुस्तकमा त्यति बेलामा साउल राजा हुन्छ इभन साउल आफै पनि डरले बसिरहेको हुन्छ तम्बुमा आफ्नै पालमा त्यति बेलाको समय जब गोलियत एकजना उठेर आउँछ र कराउँछ भन्छ आइज तिमीहरू मध्येमा एकजना लड्नलाई मसँग तैँले मलाई जितिस् भने सबै हामी तिमीहरूको दास
मैले तर तिमीहरूको एकजनाले जिते पनि तिमीहरू सबै हाम्रो दास भनेर ललकार्दाखेरि पनि गोलियत एकजना आउँदाखेरि पनि किन त्यत्रो सारा इजरायली त्यो सेनाहरू किन डराएर बसिरहेको हुन्छ थाहा छ किन भन्दा तिनीहरूको प्राथमिकता परमेश्वर हुँदैन प्रेजेन्ट हुँदैन उनीहरू परमेश्वरको प्रजा त हुन्छन् उनीहरू परमेश्वरलाई त आराधना दिने व्यक्तिहरू हुन्छन् उनीहरू परमेश्वरलाई परमप्रभु त भन्ने हुन्छन् उनीहरू परमेश्वरको नाउँमा बलि चढाउने व्यक्तिहरू हुन्छन् हुँदैन होइन राम्रो हुन्छन् तिनीहरू तर पनि उनीहरू किन डराउँछ थाहा छ किनभने उनीहरूले परमेश्वरलाई फर्स्ट प्रायोरिटी दिएको हुँदैन क्या प्रेजन तर दाउद एकजना बाइबलमा हेर्नुहोस् ऊ जवान हुन्छ ऊ त इभन लडाइँ त्यति बेला हेर्न पनि होइन दाजुहरू लडाइँमा गएको दाजुहरूलाई खाना पुर्याउन मात्र गएको हुन्छ तर एउटा त्यो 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 जवान दाउदले त्यति बेला निडरता साथ भन्छ यो मान्छेसँग म लडाइँ गर्छु भन्छ उसले त्यो गोलियतसँग म लडाइँ गर्छु भन्छ क्या उसले प्रेजेन्ट एउटै मात्र रिजन छ त्यसको पछाडि त्यो रिजन के हो थाहा छ कि दाउदले जहिले पनि पहिलो प्राथमिकता परमेश्वरलाई दिन्थ्यो आमेन प्रेजेन्ट म तपाईँलाई बताउन चाहेको कुरा के हो भन्दाखेरि नि तपाईँभित्र तपाईँ निडरपन चाहनुहुन्छ त्यसरी दाउदले जस्तै तपाईँभित्र त्यो योसेफले जस्तै अलग हुने सबै समस्याहरूमाथि परीक्षाहरूबाट बच्ने त्यो निडरता तपाईँ चाहनुहुन्छ कि त्यो सबै कुरामाथि तपाईँ विजय चाहनुहुन्छ तपाईँको जीवनमा आएको समस्याहरूमाथि तपाईँ विजय तपाईँको जीवनमा भएको हरेक त्यो रोगी बिमारीहरूमाथि विजय तपाईँको जीवनमा आउने हरेक भरिपरि आउने हरेक समस्याहरूलाई जित्न सक्ने तपाईँ क्षमता त्यो शक्ति के प्राप्त गर्न तपाईँ चाहनुहुन्छ त्यसमै प्रेजेन्ट एउटै मात्र छ त्यसको निष्कर्ष त्यो के भन्दा फर्स्ट प्रायोरिटी दिनुहोस् परमेश्वरलाई पहिलो प्राथमिकता दिनुहोस् प्रभु यीशु ख्रीष्टलाई जब तपाईँ पहिलो प्राथमिकता प्रभु यीशु ख्रीष्टलाई दिन थाल्नुहुन्छ नि तपाईँको हरेक समस्याहरूमाथि तपाईँले विजय पाउनुहुन्छ इभन हरेक कुराहरू तपाईँको लागि एउटा साधारण लाग्न थाल्छ त्यति बेलाको समय जब साउल राजाले भन्छ दाउदलाई बोलाएर भन्छ के भन्छ थाहा छ तिमी त जवान छौ तर त्यो गोलियत लडाइँ गर्दा गर्दा ख्याकु भएको मान्छे छ ऊ लडाइँमा माहिर छ तर तिमीलाई त केही पनि आउँदैन भन्दाखेरि के भन्छ थाहा छ दाउदले एउटा शब्द भनेको मलाई मनपर्छ क्या हो मलाई लडाइँ गर्न आउँदैन मैले लडाइँ पनि लडेको छैन अहिलेसम्म इभन साउलले आफ्नो लुगा र हतियार दिन्छ राजाको लुगा र हतियार त्यो भनेको के हो थाहा छ त्यति बेलाको समयमा एकदम राम्रो राजाको हतियार र लुगा भनेको तर त्यो दिँदा पनि दाउदले भन्छ मलाई यो लगाएर त लडाइँ गर्न पनि आउँदैन इभन दाउद लडाइँ गर्नु जाँदाखेरि एउटा ढुङ्गा मात्र बोकेर जान्छ उसको त्यो ढुङ्गा के अरे त्यो घुएत्रो बोकेर जान्छ ढुङ्गा र घुएत्रो केही पनि इभन तरबार धरी हुँदैन जब लडाइँ गर्नु जान्छ त्यति बेला गोलियतले दाउदलाई भन्छ म कुकुर हो र त लट्ठी लिएर आएको भन्छ क्या उसले दाउदलाई जिस्काएको हो क्या त्यो भने चाहिँ ओए यत्रो फुच्चे देख्छ अनि गोलियत ठुलो हुन्छ उसले के भन्छ थाहा छ तपाईँको छेउमा एउटा सानो नानी आएर तपाईँलाई ओए ओए न्यु खोचस् भन्नु नि के भन्नुहुन्छ तपाईँले हाइ झ भन्नुहुन्न क्या तपाईँले के भन्छ तलाई भन्नुहुन्छ यसरी तँ न्यु खोचस् उता जा भन्नुहुन्छ क्या तपाईँ बुझ्नुभयो नि सानो नानी आएर तपाईँलाई के भन्नु भने तपाईँ के भन्नुहुन्छ तपाईँलाई कुट्न आयो तपाईँ सिरियस हुँदैन क्या तपाईँ उच्चा अनि तँलाई दिउँ दिउँ भन्नुहुन्छ क्या यसरी बुझ्नुभयो गोलियतले त्यो दाउदलाई त्यसरी नै जिस्काएको म कुकुर हो मलाई लट्ठी लिएर आएको उसले जिस्काउँछ क्या दाउदलाई तर दाउदले त्यति बेलाको समय के भन्नु थाहा छ निडरता साथ तँ मसँग लडाइँ गर्नलाई तरबार भाला लिएर आएको छस् तर म चाहिँ तँसँग लडाइँ गर्नलाई इजरायलको परमप्रभुको नाउँमा आएको छु आमेन उसले भन्दैन म लडाइँ गर्न शक्तिशाली छु बुझिस् म एक घुएत्रोले तँलाई मारिदिन्छु बुझिस् म घुएत्रो हान्नुमा प्रोफेसनल छु भन्दैन क्या उसले एउटै कुरा भन्छ म परमप्रभुको नाउँमा आएको छु द्याट मिन्स फर्स्ट प्रायोरिटी टु गॉड उसले परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छ त्यो जब पहिलो प्राथमिकता उसले दिन्छ नि उसले हानेको एउटा ढुङ्गाले त्यत्रो ठुलो गोलियत मर्छ क्या लड्छ क्या प्रेज कतिजना मान्छे त्यो इजरायलको सारा मान्छेहरू थाहा छ नि त्यत्रो सेनाहरू डरायो गोलियतलाई देखेर यत्रो ठुलो गोलियतलाई कसरी मार्नु भनेर डरायो क्या तर दाउदले जब यत्रो ठुलो गोलियतलाई देखेर के सोच्यो थाहा छ दाउदले मैले हानेको ढुङ्गाले त लाग्छै लाग्छ किनभने यति ठुलो छ भने क्या उसले चाहिँ डिफ्रेन्ट त्यो छ प्रेजन जब तपाईँको फर्स्ट प्रायोरिटी तपाईँ कसलाई दिनुहुन्छ तपाईँको सोच्ने तरिका तपाईँको जिन्दगीको जिउने तरिका फरक हुन थाल्छ अहिलेको समयमा मान्छेहरू किन धेरै डराउँछ किन मान्छेहरू धेरै समस्याको कुराहरू लिएर हिँड्छन् किन धेरै मान्छेहरू अत्तालिन्छन् छिटो किन मान्छेहरू धेरै निराश हुन्छन् छिटो किन धेरैचोटि मान्छेहरू आशारहित हुन्छन् किन भन्दा नि प्रयोजन उनीहरूले पहिलो प्राथमिकता परमेश्वरलाई दिएको हुँदैन पहिलो प्राथमिकता प्रभु यीशु ख्रीष्टलाई दिएको हुँदैन
जसको कारण उनीहरू निराश हुन्छन् चाँडै प्रेजेन्ट, जसको कारण उनीहरू चाँडै हताश हुन्छन् प्रेजेन्ट, जसको कारण उनीहरू भन्नु भने खराबीमा डुब्छन्, जसको कारणले गर्दा उनीहरूको जीवनमा उनीहरू आशा नभएको कारणले गर्दा उनीहरू निराश भएर उनीहरू के भनौँ जिन्दगीबाट हार खान्छन्। तर म त बोलाउँछु प्रेजेन्ट, हामी त्यस्ता होइनौँ, हामी त्यस्ता व्यक्तिहरूमा पर्दैनौँ, किनकि हाम्रो आशा ख्रिस्ट हुनुहुन्छ, हाम्रो त जिउँदो आशा छ, हाम्रो त ख्रिस्ट यीशु जो हाम्रो शक्ति हुनुहुन्छ, हाम्रो त ख्रिस्ट यीशु जो हाम्रो धार्मिकता हुनुहुन्छ। मलाई पावलले भनेको पहिलो कुरिन्थी 1:29 भन्छ, मलाई राम्रो लाग्छ त्यहाँ पावलले भन्छ, तिमीहरूको धार्मिकता, तिमीहरूको प्रेम, तिमीहरूको पवित्रता, तिमीहरूको उद्धार, तिमीहरूको जीवनको स्रोत सब ख्रिस्ट यीशु हुनुहुन्छ भन्छ यहाँ। मलाई राम्रो लाग्छ पावलले भनेको कुरा, सबै ख्रिस्ट यीशु हुनुहुन्छ। त्यसपछि उसले के भन्छ भने अब गर्व गर्नेले ख्रिस्टमा गर। त्यसको मतलब के थाहा छ, हाम्रो जिन्दगीको हरेक कुराको पहिलो प्राथमिकता हामी प्रभु यीशुलाई बनाऊ। जब तपाईँ उहाँलाई प्राथमिकता दिन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा आएको हरेक समस्यामाथि तपाईँ विजय हासिल गर्न थाल्नुहुन्छ। बाइबलमा भन्नुहुन्छ प्रभु यीशु ख्रिस्ट सबैभन्दा पहिले उहाँको राज्य र धार्मिकता खोज्छ। धेरैचोटि मान्छेले यो वचनलाई धेरै कुराले भन्नुहुन्छ, मलाई राम्रो लाग्छ, तर प्रयोजन म तपाईँलाई भन्छु सर्टकट र सर्ट फर्ममा बुझ्ने तरिकाले परमेश्वरको राज्य र धार्मिकता खोज्नु भनेको नै नि प्रयोजन हामीले परमेश्वरलाई प्रभु यीशु ख्रिस्टलाई पहिलो प्राथमिकता दिएर हिँड्नु। जब तपाईँ प्रभु यीशु ख्रिस्टलाई पहिलो प्राथमिकता दिएर हिँड्न थाल्नुहुन्छ नि प्रयोजन, तपाईँको लागि सबै कुरा थपिन थाल्छ। आमेन, सबै कुरा थपिन थाल्छ। इभन मैले मेरो जीवनमा हेऱ्यो भने एउटै मात्र कुरा पाउँछु, म सेवकाई गर्न थालेको अहिले मैले 12 वर्ष भयो, 12 वर्ष। यो 12 वर्षको अवधिभित्रमा मैले धेरै गाह्रो अवस्थाहरूबाट हुँदै आएँ, धेरै समयहरू सिचुएसनहरूबाट हुँदै म आएँ, धेरै कुराहरू मैले हेर्दै र भोग्दै आएको छु यो 12 वर्षको अवधिमा। तर यो 12 वर्षको अवधिभित्रमा नि मैले एउटै मात्र कुरा जानेर पाएँ, त्यो के हो थाहा छ, जब म प्रभु यीशु ख्रिस्टलाई पहिलो प्राथमिकता दिएर हिँड्छु नि सबै कुरा मलाई थपिन थाल्छ, क्या सबै कुरा ममा आउन थाल्छ। जब म प्रभु यीशुलाई पहिलो प्राथमिकता दिएर हिँड्न थाल्छु मलाई प्रकाशहरू आउँछ, जब म प्रभु यीशु ख्रिस्टलाई पहिलो प्राथमिकता दिएर हिँड्छु म उहाँको दान वरदानले म भरिन थाल्छु, जब म प्रभु यीशु ख्रिस्टलाई पहिलो प्राथमिकता दिएर हिँड्न थाल्छु तब मेरो जीवनमा मेरो खाँचोहरू पुरा हुन थाल्छ, जब म प्रभु यीशु ख्रिस्टलाई पहिलो प्राथमिकता दिएर हिँड्छु तब मेरो जीवनमा भएको हरेक समस्याहरूमाथि म विजय पाउन थाल्छु, जब म प्रभु यीशु ख्रिस्टलाई पहिलो प्राथमिकता दिएर परमेश्वरलाई दिएर हिँड्न थाल्छु मेरो जीवनमा भएको हरेक अशान्तिहरू हटेर जान थाल्छ, जब म प्रभु यीशु ख्रिस्टलाई पहिलो प्राथमिकता दिन थाल्छु तब मेरो जीवनमा उहाँको शान्ति र आशिष अनुग्रह कृपा ममाथि बर्सेको म पाउन थाल्छु। एउटै मात्र रिजन मैले पाएँ, त्यो रिजन के हो थाहा छ, पहिलो प्राथमिकता हामीले परमेश्वरलाई दिनुपर्छ। धेरैचोटि मान्छेहरू मैले त्यही भन्छु, किन आज मान्छेहरू किन कतिचोटि मान्छेहरू के भन्छन् मलाई यो कुराबाट निस्किनु छ तर म निस्किसकेको छुइनँ भनिरहेको हुन्छ, उनीहरूको कमजोरीहरू उनीहरूमा बसिरहेको हुन्छ क्या कतिचोटि। तपाईँलाई म भनौँ, मलाई आज जस्तो देख्नुहुन्छ यो सुभाष शेर्पा यस्तो थिएन, म धरानमा जन्मेँ हुर्केँ बढेँ, मलाई पनि धरानको हावापानीले छुएँ, जब म टिनेज भएँ टिनेजको उमेरमा हुँदा म स्कुल पढ्दाखेरि जब मलाई धरानको हावापानीले छुयो त्यही हो। अब भन्छ नि धरानमा एडिकेहरू धेरै छन् भन्छ नि मान्छेले, त्यही मध्येमा एउटा म पनि हुन पुगेँ, म नि ड्रगमा फसेँ होइन, मेरो बोली यस्तो थिएन पहिले, म यस्तो बोल्ने मान्छे नै होइन पहिले, म बोल्नु पनि मलाई सरम लाग्थ्यो पहिले, म सक्दिनँ थिएँ, नर्भस हुने मान्छे ममा यो म यसरी बोल्छु होला यस्तो ममा त केही पनि एकरती पनि थिएन, मलाई सिर्फ मात्नु पाए भइहाल्थ्यो होइन, नसा पाए भइहाल्थ्यो। तर प्रेजेन्ट म तपाईँलाई आउनु, त्यो मेरो कमजोरीलाई नि जब मैले ख्रिस्ट यीशु पाएँ मैले एकैचोटि छोड्न सकेन, तर मैले जब उहाँलाई भने प्रभु यीशु तपाईँ मेरो म सबै तपाईँलाई दिन्छु प्रभु मलाई सहायता गर्नुहोस्। जब मैले ख्रिस्टलाई पहिलो प्राथमिकता दिन थालेँ नि प्रेजेन्ट म तपाईँलाई आउनु, ख्रिस्ट यीशुले मलाई त्यो कुराबाट अचानक यसरी निकाल्नु भयो नि म आफैले निक्लिनु खोज म आफै निक्लेको भए सायद म फेरि ब्याक हुन्थ्यो होला क्या त्यहाँ, तर जब प्रभु यीशुले मलाई निकाल्नु भयो नि मलाई त्यो ब्याक हुने कुरा त के त्यो सोच्दा पनि मलाई र इभन त्यो गन्धहरू आउँदा नि अहिले पनि मलाई भमिट आउन खोज्छ, मलाई टाउको दुख्छ, त्यो कसरी हुन सम्भव भयो थाहा छ प्रेजेन्ट, त्यो एउटै मात्र कुराले हो, जब मैले प्रभु यीशु ख्रिस्टलाई पहिलो प्राथमिकता दिएर हिँड्न थालेँ नि उहाँले मेरो जीवनलाई चेन्ज गर्न थाल्नुभयो, उहाँले मेरो जीवनमा परिवर्तन ल्याउन थाल्नुभयो प्रभु, उहाँले मेरो जीवनमा नयाँ काम गर्न थाल्नुभयो।
So, के तपाई चाहनुहुन्न तपाईको जीवनमा उहाँले नयाँ काम गर्नु भएको के तपाई चाहनुहुन्न तपाईको डरमाथि तपाईले विजय पाएको के तपाई चाहनुहुन्न तपाईको समस्यामाथि तपाई विजय पाएको तपाई चाहनुहुन्न के तपाईको सेवकाई बढेको तपाई चाहनुहुन्न आज सायद तपाई सानो सेवकाई गर्दै हुनुहुन्छ होला तपाईलाई थोरै मान्छेले चिन्छन् होला सायद आज तपाईले बोलेको कुराहरू पनि बलैले 15-20 जनाले पत्याउँछन् होला तर प्रयोजन म तपाईलाई भन्छु प्रभु यीशु ख्रीष्टलाई पहिलो प्राथमिकता दिएर हिँड्न थाल्नुहोस् म तपाईलाई भन्छु तपाईलाई भोलि प्रभु यीशुले सयौं अनि हजारौंको बीचमा लैजानुहुन्छ किनकि जब तपाईँ उहाँलाई पहिलो प्राथमिकता दिएर हिँड्न थाल्नुहुन्छ नि प्रभु यीशु ख्रीष्टले तपाईँलाई माथि उचाल्न थाल्नुहुन्छ प्रेजा इट्स नट बिकज अफ तपाईँले पहिलो प्राथमिकता दिएको कारणले होइन तर जब तपाईँ पहिलो प्राथमिकता प्रभु यीशुलाई दिन थाल्नुहुन्छ नि तपाईँ प्रभु यीशुसँग नजिक हुन थाल्नुहुन्छ तपाईँ परमेश्वरसँग नजिक हुन थाल्नुहुन्छ प्रेजन उहाँसँगको सम्बन्ध तपाईँको नजिक र गहिरो हुन थाल्छ अनि याद गर्नुहोस् प्रेजन जो मान्छे तपाईँको नजिक छ नि त्यही मान्छेलाई मात्र तपाईँ आफ्नो भित्रको कुरा बताउनुहुन्छ हो कि होइन भन्नुहोस् त जो मान्छे तपाईँको नजिक छ नि त्यो मान्छेलाई मात्र तपाईँ सहयोग पनि गरौँ लाग्छ जो मान्छे तपाईँको नजिक छ नि त्यो मान्छेलाई तपाईँ आफ्नो गुप्तको कुराहरू पनि सेयर गर्नुहुन्छ क्या प्रेजेन्ट भन्नुहुन्छ तपाईँको हृदय खोल्नुहुन्छ तपाईँको खुसी बाँट्नुहुन्छ त्यसरी नै प्रयोजन जब तपाईँको सम्बन्ध प्रभु यीशुसँग बढ्न थाल्छ नि उहाँको गहिरो र गुप्तको कुराहरू तपाईँलाई बताउन थाल्नुहुन्छ उहाँले उहाँको भित्र रहस्यको कुराहरूले तपाईँलाई भन्न थाल्नुहुन्छ अनि तपाईँले त्यसको प्रकाश पाउन थाल्नुहुन्छ आमेन प्रेजन म तपाईँलाई हुनु धेरैचोटि मान्छेले भन्छन् प्रभुको वचनको गहिराइ सुन्नलाई के गरौँ होला प्रकाश पाउनलाई के गरौँ होला होइन कसरी मेरो सेवकाई बढाउने होला कसरी मेरो पति पत्नीको सम्बन्ध राम्रो बनाउने होला कसरी मेरो मण्डली वृद्धि गर्ने होला कसरी ममा भएको दान वरदान वृद्धि गर्ने होला यी टाइपको क्वेसनहरू धेरै हुन्छ क्या मान्छेमा प्रयोजन धेरै हुन्छ तर म तपाईँलाई भन्छु प्रयोजन एउटै मात्र एन्सर छ यो सबै कुराको त्यो एन्सरको नाम हो पहिलो प्राथमिकता दिनुहोस् परमेश्वरलाई तपाईँको जिन्दगीको हरेक कुरामा पहिलो प्राथमिकता आमेन प्रेजन धेरै कुरा छ तर समयको थोरै अवधिमा म तपाईँलाई एउटा मलाई दिनुभएको उहाँले दिनुभएको दर्शन म बताउन चाहन्छु त्यो दर्शन के हो भन्दा जब म सेवकाएको सुरुवातमा थिएँ अनि म प्रार्थना गरेर त्यति बेला प्रार्थना गरेर बसिरहेको थिएँ मेरो रुममा म प्रार्थना गर्दै बसिरहेको बेला मैले दर्शन देखेँ उहाँले मलाई दर्शन दिनुभयो अनि त्यो दर्शन जब मैले देखेँ मैले देख्नु बित्तिकै म हिँडिरहेको थिएँ म हिँड्दा हिँड्दै एउटा मेरो अगाडि ठुलो जङ्गल आयो क्या ठुलो भिड ठुलो जङ्गल आयो त्यो जङ्गलमा म पुग्नु बित्तिकै त्यहाँ बाटो थिएन त्यहाँ बाटो सक्यो टुङ्गियो अनि त्यो जङ्गलको अगाडि म उभिएँ ठक्कै उभिएँ मलाई दर्शन देखिरहेछु म प्रार्थनामा म उभिएँ तर जब म त्यो उभिएँ नि म उभिनु बित्तिकै तब मलाई बाटो थिएन म चुप लागेर उभिएँ तर मेरो पछाडि एकजनाले मलाई कोट्याए क्या पछाडिबाट यसरी अनि जब कोट्याएपछि मैले फर्केर हेरेँ मैले त्यो दर्शनमा प्रभु यीशु ख्रीष्टलाई देखेँ अनि प्रभु यीशु ख्रीष्टले मलाई भन्नुभयो सुभाष तेरो अगाडि अब मलाई हिँड्न दे उहाँले मलाई सिम्पल भन्नुभयो क्या तेरो अगाडि मलाई हिँड्न दे जब मैले भने ज्यू प्रभु तपाईँ हिँड्नुहोस् अगाडि जब मैले मेरो अगाडि प्रभु यीशु ख्रीष्टलाई हिँड्न दिएँ नि प्रेजन के भयो थाहा छ प्रभु यीशु ख्रीष्ट जब अगाडि हिँड्न थाल्नुभयो नि त्यो जङ्गललाई प्रभु यीशु ख्रीष्टले फाड्न थाल्नुभयो त्यो जङ्गल जब उहाँले फाँड्दै हिँड्नुहुन्थ्यो नि उहाँले बाटो बनाउँदै हिँड्न थाल्नुभयो क्या तर म पछि थिएँ मैले एउटा सिङ्गा भाग्नु परेन मैले एउटा ढुङ्गा पल्टाउन परेन प्रेजन त्यो बाटो बनाउनलाई मैले एउटा पनि त्यहाँनिर काट्नु परेन रुख र बिरुवाहरू त्यो जङ्गल फाँड्नु परेन तर जब प्रभु यीशु ख्रीष्टले सबै बनाउँदै बाटो बनाउँदै हिँड्न थाल्नु भने म उहाँको पछि हिँड्ने मान्छे सिर्फ राम्रो बाटो र सही बाटोमा म सफासँग हिँड्न पाएका बाटोमा हिँड्दै जाँदा दर्शनमा मैले देखेँ म हिँड्दै जाँदा अगाडि ठुलो त्यो के भन्छ ढुङ्गाहरू आयो त्यो ढुङ्गाहरू प्रभु यीशु ख्रीष्टले नै पल्टाउनु भयो मैले पल्टाउनु परेन तर त्यो ढुङ्गा पल्टाउँदै उहाँले बाटो बनाउनु जाँदा जाँदै बाटोमा त्यहाँनिर खोलाहरू नदीहरू ठुलो बाढीहरू आएको नदीहरू आयो तर प्रभु यीशु ख्रीष्टले त्यो नदीमा पनि बाटो बनाउनु भयो पुल बनाउनु भयो मैले मात्र त्यो बनेको बाटो र पुलमाथि हिँड्नु पऱ्यो जाँदै गर्दा बाटोमा दर्शनमा म देखिरहेको छु प्रभु यीशु अघि म पछि हिँडिरहेको छु ठुलो पहाडहरू आयो ठुलो त्यो डरलाग्दो पखेराहरू आयो पहाड पर्वतहरू तर त्यो पहाड पर्वतमा नि मैले केही गर्नु परेन प्रभु यीशु ख्रीष्ट अघि हिँड्नु थाल्नुभयो नि त्यो पर्वतहरूमा नि उहाँले बाटो बनाउँदै हिँड्नु थाल्नुभयो मेरो काम पछि उहाँको पछि हिँडेँ म राम्रो र सम्म बाटोमा मात्र हिँडेँ मैले जब मैले त्यो दर्शन देखिसकेँ नि तब मलाई पवित्र आत्माले भन्नुभयो सुभाष यो दर्शनको रहस्य के हो थाहा छ तेरो जिन्दगीमा अगाडि चाहिँ पहिलो प्राथमिकता चाहिँ तैँले प्रभु यीशु ख्रीष्टलाई दिएर हिँड तेरो हरेक बाटो उहाँले बनाउनुहुन्छ तेरो हरेक लड्नुपर्ने समस्याहरूमाथि उहाँ लड्नुहुन्छ तेरो हरेक जिन्दगीको हरेक कुराहरू उहाँले सरल बनाइदिनुहुन्छ तेरो काम सिर्फ उहाँलाई पहिलो प्राथमिकता दिएर
प्रेजेन्ट तपाईँ हामी सोच्छौँ त्यत्रो दाउ थियो त्यत्रो ठुलो गोलियतसँग लड्ने उसमा शक्ति थिएन खासमा भन्ने थिएन मलाई 10 वर्षको फुचेले आएर जित्नु सक्दैन एनी कुनै पनि जित्नु सक्दैन सक्दैन किनभने म उमेरले माथि छु म बलियो छु ऊ भन्दा त्यो 10 वर्षकोमा कति पनि ताकत हुँदैन तर प्रेजेन्ट सुन्नुहोस् तर दाउद त्यो फुच्चे थियो जवान थियो गोलियत बलवान थियो ठुलो थियो तर पनि एउटै मात्र कुराले जित्न सकेको त्यो के हो थाहा छ दाउदले परमेश्वरलाई पहिलो प्राथमिकता दिएको आज अब्राहम हामी हेर्छौँ बाइबलमा त्यत्रो सारा जातिको पिताले अब्राहम आशिषको स्रोत छ आज हाम्रो लागि एउटा भनौँ न अब्राहममा भएको आशिष ख्रिस्टको कारणले गर्दा अनुग्रहले हामीमा बगेर आएको छ त्यो कसरी भयो एउटै मात्र कुराले हो परमेश्वरलाई प्राथमिकता दिएको कारणले गर्दा आज प्रयोजन सुन्नुहोस् हामी हेरौँ कति हेरौँ नयाँ करारमा हेरौँ उहाँका प्रेरितहरू जनहरू जति पनि छन् पाउल पत्रुसहरू युहन्नाहरू पाउँछौँ उनीहरूको जीवनबाट आज ठुला ठुला कामहरू भएका छन् उनीहरूको जीवनबाट परमेश्वरले महान रीतिले काम गर्नुहुन्छ एउटै मात्र कारण हो पहिलो प्राथमिकता प्रभु यीशु ख्रीष्टले दिएको कारणले सो प्रेजन म यही कुरा बताउन चाहन्छु आजको दिनमा तपाईँलाई मैले बाइबल यो बाइबल छ नि मैले सुरुदेखि अन्त्यसम्म कतिचोटि पढेँ तर यो बाइबलमा मैले एउटै मात्र कुरा पाएको छु त्यो विजय के हो थाहा छ जसले परमेश्वरलाई प्राथमिकता दिएर पहिलो प्राथमिकता दिएर हिँडेको छ नि त्यो मान्छेको जीवनमा जहिले पनि सफलता आएको छ सक्सेस हासिल गरेको छ उनीहरूले असम्भवलाई सम्भव भएको छ उनीहरूको जीवनमा उनीहरूको जीवनमा परिवर्तन आएको छ अनि उनीहरूको जीवनबाट अरूको जीवनमा नि आशिष बगेर गएको छ सो प्रेजेन्ट आज म यही भन्छु तपाईँहरू जवान हुनुहुन्छ प्रेजेन्ट कतिचोटि मान्छेले तपाईँलाई नपताउला कतिचोटि मान्छेले तपाईँको कुरा नसुन्ला कतिचोटि तपाईँलाई भन्नु भने तपाईँको ठुलो मानिसहरूले पनि तपाईँलाई नटेर्ला नपताउला तर प्रेजेन्ट म तपाईँलाई भन्छु सुन्नुहोस् पहिलो प्राथमिकता प्रभु यीशुलाई दिएर हिँड्नुहोस् पहिलो प्राथमिकता परमेश्वरलाई दिएर हिँड्नुहोस् तपाईँको जीवनको हरेक कुरामा नि उहाँले तपाईँलाई विजय साथ अघि बढाउन थाल्नुहुन्छ उहाँले तपाईँको लागि ढोकाहरू खोल्नुहुन्छ उहाँले तपाईँको जीवनको हरेक मार्गहरू तयार गर्न थाल्नुहुन्छ अनि उहाँले नि तपाईँलाई नि विजयदेखि एउटा महिमादेखि अर्को महिमामा डोर्याउन थाल्नुहुन्छ आमेन तपाईँ त्यसो भए जीवनमा म यही भन्छु केही समस्यासँग लडिराख्नु भएको छ समस्या समाधान गर्नतिर नलाग्नुहोस् प्रेजन प्रभु यीशुसँगको सम्बन्धमा बढ्नुहोस् उहाँलाई प्राथमिकता दिएर बढ्न थाल्नुहोस् तपाईँको समस्यासँग प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ हालेलुया हालेलुया प्रेजन पहिलो प्राथमिकता हामी उहाँलाई दिएर हाम्रो जीवन विजयमा अघि बढ्छ म यही भन्न चाहन्छु यहाँहरू सबैलाई आजको वचनबाट यो छोटो समयमा परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह दिनु आमेन जय मसीह